हामीले आशा र भरोसा लिएको व्यक्ति आज यो अवस्थामा हामीले आज यो प्राङ्गणमा जहाँ उसको के अरे अगाडिपट्टि उसको हामीले हिजो अस्ति मात्रै दाह संस्कार गऱ्यौँ त्यो त्यसैको नजिकै प्राङ्गणमा हामीले यो कुरो भनिरहनु पर्दा उसको अधुरो कार्यक्रमहरूलाई हामीले परिपूर्ति गर्नुपर्ने तत्काल आवश्यकता म देख्छु र म आग्रह गर्छु माननीय पीके राईज्यू हिजो बेलुका यहाँ उपस्थित हुनुहुन्थ्यो अहिले उहाँ बिहान म आउँछु भनेर मसँग पनि कुरा गर्नु भएको थियो अहिले आउँदै हुनुहुन्छ होला सायद आशा गरौँ र एउटा कुरो म यहाँ खनाललाई भर्नलाई पुरा गर्नलाई सजिलो अवस्था म देख्दिनँ तथापि पनि हामीले हाम्रा साथीभाइहरू हुनुहुन्छ र सबै हामी एकजुट भएर लागि पर्नुपर्छ भन्ने म अनुरोध गर्दछु र मैले धेरै यो स्वर्गमा यहाँबाट चाहिँ बिदा भइसक्दाखेरि पनि पूर्वदेखि पश्चिम र केन्द्रका नेतागणहरूले पनि भाइको शवमा जुन श्रद्धाञ्जली अर्पण गरिराखेको देख्दाखेरि मलाई लागिराखेको थियो र मैले त्यो कुरालाई म अहिले सम्झन चाहन्छु र म गौरव पनि छु ठान्न चाहन्छु र हामी गौरव पनि हुनुपर्छ भन्ने मलाई लाग्छ र यो बाउ आमा दाजुभाइ यहाँहरू सबैजनालाई म यो आग्रह पनि गर्छु हो हिजो भाइले यो ठाउँमा जन्मेर यो ठाउँको लागि गाउँले म गाउँकै शिक्षक भएको हुनाले र उसको बचपन अवधिदेखि म आधिकारिक विद्यालयका शिक्षक भएको हैसियतले पनि म केही नजिकता भएको छु र मैले एकदा यसो भन्ने गर्थेँ मलाई अझै याद छ र उनले पनि याद गरेको हुनुपर्छ ढिलो शिक्षकले यो कुराहरूलाई चाहिँ अदृश्य रूपमा हामीहरू भन्ने गर्थ्यौँ यो यो परिप्रेक्ष्यमा वास्तवमा मिलन राई हामीलाई के लाग्थ्यो विद्यार्थीमा कालमा हुँदाखेरि उसको शुभनाम थियो अहिले पछिल्लो कालमा आएर मिलन राई राखियो मैले एक कक्षामा एडमिसन गर्दाखेरि मेरो हस्त लेखेर हिजो उनको घरमा पछि मैले रजिस्टर खोलेर हेरेँ मिलन राई थिएन उसको नाम शुभनाम जुरेको थियो उसको घर गार्जेनले म कहाँ आएर चाहिँ लेखेको थिएँ म आफ्नै हस्त लेखिरहेको थियो उसको नाम शुभनाम थियो जानसिंह राई आज जानसिंह नामले सायद हाम्रा घर गार्जेन पनि ए हो त जानसिंह पो त त्यसको नाम त भन्ने याद मैले स्मरण गराइदिएको छु घर जानलाई पनि र वरिपरि छरछिमेकीहरूलाई पनि जानसिंह राई पछिल्लो एक दुई कक्षा हुँदा चाहिँ नाम फेर्ने चलन आयो राई जातिको सायद बहादुर सिंह धोस यस्ता नाम राख्ने चलन थियो पछि लो कालान्तरमा आएर चाहिँ पछिल्लो पुस्ताहरूले यो कुरा चाहिँ सिंह धोस र बहादुर हटाउने क्रममा चाहिँ मात्र नामको पछि राई मात्रै लेख्ने पनि चलन आएको छ यो सबै जनजातिहरू सबै जातिमा यो कुरा आएको छ त्यसले गर्दाखेरि जानसिंह राई अपग्रेड गर्ने क्रममा चाहिँ मिलन राई राखिएको यहाँलाई सहस जानकारी रहोस् भन्ने म आफ्नो भनै यो भनिरहँदाखेरिमा यो कुरा यहाँलाई जानकारी दिएको हामी मानव जाति हौँ एकमुठी खुन भएको हाम्रो शरीर हो सबैले आँसु र सागा देखिरहेको छु मैले सबै कुरा यहाँहरूले व्यक्त गर्नु छैन हाम्रो मानवजीहरू हुनुहुन्छ आज्ञाकारी भने कस्तो हुनुपर्छ विद्यालय पढ्दा घर परिवारमा बस्दा छोराले छोरीले बाबुआमाको कुरा आज्ञाकारी मान्नुपर्छ त्यो आज्ञाकारी माने जस्तै विद्यालय पनि शिक्षकले भनेको कुरा विद्यार्थीले आज्ञाकारी हुनुपर्छ त्यस्तै सङ्गठनमा पनि नेताले भनेको कुरा आज्ञाकारी भने त्यो आज्ञाकारी पालक हुनुहुन्थ्यो कमरेड मिलन राई त्यसले गर्दा आज तपाईँहरू घर परेका हाम्रो छोरा नाति परे पनि उनी एउटा पहाड जस्तो मरण भएको छ हामीलाई यो त मऱ्यो भनेर हामी गर्व गरेको होइन कि मृत्यु पछाडिको हामीले गर्व गर्ने ठाउँ चाहिँ उनको मृत्यु भनेको पहाड जस्तो गरौँ भएको छ हिमाल जस्तो पर्वत जस्तो चाहिँ एउटा गरौँ भएको छ ताकि कहिले हामी भोलि पनि हामी मरेर जाउँला तर उनी मरेको छैनन् उनी अविस्मरण रहिनेछ मानव क्षेत्रमा उनी सदस्य थिए त पछिल्लो कालमा आएर उनी
धरान नगरपालिकाको मेयर भएर उसले चित्त बुझाउनु पर्यो। केन्द्रीय सदस्य छत्तीस सैनिक आन्दोलन तागमा टङ्क कार्यका अध्यक्षतामा ध्यानबहादुर राई केन्द्रीय सदस्य हुनुहुन्थ्यो। त्यतिखेर नानाभाती गाउँमा कुरा गर्ने भाका कमरे मिलन राई केन्द्रीय समिति अन्वेषि नवीन लामाको अध्यक्षमा केन्द्रीय सदस्य भएको यही गाउँको चिउरीवासीले हामीले सुन्न पाएका छौँ। यो गौरव ठान्नुपर्ने कुरा छ। तर हामीले गुमायौँ हाम्रो भन्ने हामीले लागेको छ। हामी हरेक पक्षमा हामी गुमाएछौँ क्षणिकाल। यसलाई पुरा गर्नु निम्ति केही समय लाग्ला। यसलाई खाल्टाउँ भन्न केही समय लाग्छ। केन्द्रीय सदस्य यही लामिना गाविस खोटाङ जिल्लाले को लामिना गाविसको चिउरीवासले मात्रै छत्तिस सालदेखि तिस वर्षसम्म दुईजना केन्द्रीय समिति अन्यासेवीको पाउनु भनेको खोटाङ जिल्लाको लागि पनि एउटा महत्त्वपूर्ण यो समुदायले हुर्काएको छ, यो गाउँले जन्माएको थियो रहेछ भन्ने कुरा हामीलाई गौरव पनि ठाना छ। यो पार्टी सिङ्गोलाई गौरव भन्ने ठाउँ जिल्ला कमिटी खोटाङ नेकपा एमाले र खोटाङदेखि लिएर केन्द्रीय समितिले पनि यो कुरा म सहगौरव राख्न भन्न चाहन्छु, यहाँ स्मरण चाहन्छु। र हामीलाई के लाग्छ, केन्द्रीय सदस्य भइसकेको मान्छे व्यक्तिलाई हामीले उन त बचपन अवस्था सत्ताइस वर्ष भने हामीले विभिन्न किसिममा हामीले सुनिसकेका छौँ, यो कहिले होइहाल्दो रहेछ। त्यसले गर्दाखेरि तपाईँहरू अग्रजहरूले यसमा चाहिँ हामीले चाहिँ खबरै गर्नुपर्छ भन्दाखेरि सबै युवकले त्यसो भन्न सक्छन्, अहिलेको युवाले त्यसो भन्छन्, अग्रजहरूलाई चाहिँ अब हामीलाई सुझाव सल्लाह दिएर तपाईँको नेता हामी चल्नुपर्छ भन्छन्, विरलै हुन्छ। तर मिलन राईले यो कुरा हामीसँग भन्न थालेका थिए, किनभने अग्रजहरूलाई पनि लिनुपर्छ, पछिकाले पनि नेतृत्व गर्नुपर्छ, समुदायले पनि नेतृत्व गर्नुपर्छ भन्ने हैसियत भएको। र त्यसपछि अर्को उसको व्यक्तित्व भनेको चाँडो मान्छेहरूसँग घुलमिल हुन सक्ने, जो कोही मान्छेहरूसँग घुलमिल हुनको निम्ति हामीलाई धेरै समय लाग्छ। उसलाई आइसियुमा लान सकिएन, अलिकति कोअर्डिनेसनमा ग्याप भयो, जसको कारणले गर्दाखेरि तत्काल उसलाई आइसियुमा लान सकिएन। केही समय उसलाई इमर्जेन्सी कक्ष र बेडमा सुतिरहँदा उसले भन्थ्यो, मलाई माथि लगिँदैन, मलाई अप्ठ्यारो भइसकेको छ, म यहीँ सुत्नुपर्ने भनेर उसले चाहिँ बारम्बार होइन पटक पटक त्यो भनिरहने। अनि उसले त्यो मास्क लाउन नमान्ने, त्यो अक्सिजनको जुन मास्क उसले मुखबाट झिकिरहनु पर्ने उसलाई असहज हुँदो रहेछ। उसले भन्थ्यो, म तिन दिन भइसक्यो मास्क लगाएको, अब पनि म लाउनु, मैले सबै बुझेको छु, यो झिक्दे भनेर चाहिँ मलाई पनि भन्ने, सबै नर्सहरूलाई मैले गाली गर्ने। अनि त्यसपछि मास्क झिकेपछि त्यसको त्यो पर्सेन्टेज पनि घट्दो रहेछ, लगभग 90 कटिसकेपछि त्यो बाँच्ने सम्भावना हुँदो रहेछ, 90 नकट्दाखेरि चाहिँ अलिकति खतरा हुँदो रहेछ। अनि 90 कट्नुपर्छ मिलन, मास्क लगान भन्थेँ म, उसले भन्थ्यो त्यति भन्दाखेरि उसले लाउँथ्यो र केही छिनपछि उसले सोध्थ्यो, 90 कट्यो भनेर सोध्थ्यो, भनेको 90 कटेपछि म बाँच्छु र यो मास्क झिकेपछि मलाई रेस्ट हुन्छ भनेर उसले त्यो अनुमान गरेको थियो। यसरी बाँच्न चाहँदा चाहँदै एउटा व्यक्ति मर्यो र मैले त्यतिखेरै भनेको थिएँ, विशाल दाई सोधिरहन्थ्यो उसले बारम्बार, त्यहाँनिर विशाल दाई आउनु भएन, विशाल दाई खोइ भनिरहन्थ्यो, होइन सबैभन्दा प्रिय नेता उसको विशाल भट्टराई, अघि पनि भने मैले ऊ आफ्नो विचार प्रष्ट रूपमा राख्न चाहने मान्छे, प्रष्ट मान्छे, केही आरोपहरू लाग्यो उसलाई विशाल भट्टराईसँग नजिक हुँदाखेरि, तिमी राई भएर बाहुनको पछाडि लाग्यौ भनेर धेरै आरोपहरू लागे, तर ऊ भन्थ्यो विशाल भट्टराई खोटाङ जिल्लामा एउटा सम्भावना बोकेको नेता हो, उसले कसैलाई भेदभाव गर्दैन, सानो ठुलो उसले विभेद गर्दैन, त्यस कारणले विशाल भट्टराईको विचारसँग उसको विशेषतासँग म कन्भिन्स भएको छु, त्यस कारणले विशाल भट्टराईलाई मैले साथ दिनुपर्छ, हामीले साथ दिनुपर्छ भन्ने उसले मलाई भनिरहन्थ्यो। त्यस कारणले विशाल भट्टराईलाई उसले बारम्बार सोधिरहने गर्नुपर्ने मान्छे रहेछ। तर मलाई लाग्छ दुई दिनसम्म मिलन राई बाँच्यो, मलाई लाग्छ विशाल भट्टराईलाई पर्खेको रहेछ भन्ने मलाई अनुभूत भयो, किनकि विशाल बोल्दैन भन्दै थियो घरिघरि, उसबाट चाहिँ पर्स हामे जस्तो गर्ने, होइन गोजीमा हात लाए जस्तो गर्ने, त्यति रेडबुल पनि दिन सक्दैनौ तिमीहरू भन्ने गाली गर्ने अर्धचेतमा, मलाई त्यो कुराले पनि घोच्यो, कमसेकम उसले मर्ने बेलामा रेडबुल खान खोजेको रहेछ। र त्यसपछि मलाई अर्को कुराले के घोचेको छ भने उसले मसँग मोबाइल माग्यो, मोबाइल माग्यो र उसले एउटा नम्बर डायल गर्यो, त्यो नम्बर उसको विशेष मान्छेको नम्बर रहेछ,
पछि डाक्टरले मोबाइल खोस्यो, उसलाई बोल्न दिएन र उसले मर्ने बेलामा आफ्नो विशेष मान्छेसँग बोल्न खोजेको रहेछ। मलाई लाग्यो उसलाई रेडबुल पनि खानु दिनु पर्थ्यो, त्यो विशेष मान्छेसँग उसलाई बोल्न पनि दिनु पर्थ्यो। त्यो कुराले मलाई साह्रै घोच्यो। तथापि मिलन राई हामीसँग हुनुहुन्न। अरू मिलन राईसँग मेरा धेरै समयहरू बितेका थिए अनि राजसभा खोटाङकोमा प्रवेश गर्दाखेरि सबैभन्दा पहिले मैले एउटा मित्र पाएको थिएँ मिलन राई, जससँग मेरा यति पनि यो कारण पनि म उसलाई सम्झिरहेको छु, ऊ मेरो धेरै मिल्ने पनि साथी थियो। उसँगै मैले केही तिक्तताका क्षणहरू पनि उसँगै बिताएँ, केही समय उसँगै मेलमिलापका धेरै क्षणहरू पनि बिताएँ। तैपनि हामी धेरै ऊ चाँडै रिसाउने उसको एउटा बानी पनि थियो, फेरि चाँडै साथीहरूलाई सम्झिहाल्ने बानी पनि थियो। उसले भन्नुपर्ने ठाउँमा नेताहरूलाई फ्याच पनि कुरा भएको थियो भाइ मिलनसँग, माघ 23 गते कुरा भएको थियो। मैले कुरा गरेँ, मेरा घरमा दुईवटा छोराको ब्रह्म संस्कार कार्य थियो, त्यो भनेको व्रतबन्ध कार्य, मेरो कार्य छ 2 गते, जसरी पनि आउनुपर्छ है भाइ भने मैले फोन गरेको थिएँ। उसले भनेको थियो दाई म कुनै पनि हालतमा 2-3 मिटिङ छ, त्यो मिटिङ सकेर 1 गते बेलुका कुनै पनि हालतमा म त्यहाँ आउँछु भनेर मेरो भाइले भनेको थियो। भाइ मैले उसको पार्थिव शरीर पाउन सकिनँ, उसको भौतिक शरीर त्यहाँ पाउन सकिनँ, तर पनि भाइ त्यो वचनप्रति दृढ थियो, त्यसप्रति पनि म सम्झन चाहन्छु। अनि 25 गते भाइ हिँडेको खबर नेट मार्फत मैले हेरेको थिएँ, नेट चलाउँछु म पनि राम्रै, ऊ पनि चलाउँछ, दिनै पछि कुरा हुन्थ्यो। अचानक दुर्घटना पर्यो, साह्रै ग्लानी भयो भाइ मोहनले मलाई फोन गर्यो, मोहन कमरेडले मिलन दाई त दुर्घटना पर्नु भएछ, एक्सिडेन्ट भएछ। मैले आफू लेख्न सकिनँ आदरणीय कमरेडहरू, मैले आफू लेख्न सकिनँ, भाइले लेख्थ्यो स्टाटस शीघ्र स्वास्थ्य लाभको कामना भनेर लेखियो। मलाई लाग्थ्यो मेरो भाइ मिलन बाँचेर आउँछ, तर बाँच्न सकेन। 27 गते लगभग 2 बजे म पञ्चतत्व बाटोमा विविध साथीहरूसँग भेटघाट काटु। मिलनले लिएको अनुशासन, मिलनले लिएको क्रियाशीलताप्रति हाम्रो पार्टी गम्भीर हुनुपर्दछ। मिलन राई एउटा केन्द्रीय सदस्य भएको नाताले उसका अघि यहाँका परिवारबाट आएका जुन सुझावहरू छन्, पार्टीलाई दिएका मागहरू छन्, त्यो पुरा हुनुपर्दछ। त्यसो हुनाले पार्टी यसप्रति गम्भीर हुनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। म आफू जिल्ला कमिटीको नेता भएको नाताले पनि कुनै पनि पार्टीले मिलन राईको विषयमा दिएका जिम्मेवारी पुरा गर्ने र पार्टीले निर्णय गर्ने कुरामा सहयोग गर्ने र हरेक विषयमा चाहिँ के भन्दाखेरि अगाडि बढ्ने म अनुरोध गर्न चाहन्छु। मैले अघि नै भनिसकेँ भाइ मिल र अब नेकपा एमाले समृद्ध नेपाल निर्माण गर्ने काममा हामी अगाडि बढिरहेका छौँ। त्यसमा एउटा उद्यमशीलता अगाडि बढाउने हाम्रो पार्टीकै नीति छ, त्यसमा सहभागी हुँदै त्यो युवा सबै युवाहरूलाई चाहिँ पार्टीमा राख्ने काममा, उहाँलाई व्यवस्थित ढङ्गले अगाडि गर्ने काममा अब हाम्रो पार्टीको यहाँको गाउँ पार्टी अध्यक्ष लगायत यहाँ धेरै पुराना नेताहरू हुनुहुन्छ, इन्द्र सर, हाम्रो चाहिने गौली दाई लगायतका चाहिने धेरै धेरै सर हुनुहुन्छ, तपाईँहरूले तपाईँहरूको चाहिने नीति निर्देशनमा हाम्रो खेमराज जस्ता युवाहरू यहाँ तपाईँको चाहिँ हाम्रो कमरेडहरू हुन्छ, उहाँहरूको यसमा यसलाई अगुवाई गरेर यसलाई अगाडि बढाउन सक्यो। योद्धा जन्माएक र यो अवस्थामा पुर्याउनु हुने, फेरि माता पिताप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मैले धेरै कुरा यहाँहरूको बिचमा राख्न गइरहेको छैन, धेरै साथीहरूले सार्गर्भिक हृदय स्पर्शी मर्म स्पर्शी उहाँले गर्नुभएको भूमिकाको बारेमा चर्चा परिचर्चा गरिसक्नु भएको छ, त्यसो भएको कारणले मैले धेरै कुरा गर्न चाहन्न। म सुरुमा यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने, हामी अहिले यो श्रद्धाञ्जली सभा गरिरहँदा पनि यो दुनियाँमा थुप्रै मान्छेहरू जन्मिरहेका होलान् र थुप्रै मान्छेहरूको मृत्यु भइरहेको होला, अहिले पनि थुप्रै मान्छेहरू मरिरहेका होलान्, तर त्यस्ता मान्छेहरूको मात्र चर्चा हुन्छ, त्यस्ता मान्छेहरूलाई मात्र सम्झिन्छन् यो समाजले दुनियाँले, जसले समाज र दुनियाँका लागि केही महत्त्वपूर्ण काम गरिरहेको हुन्छ। तिनै महत्त्वपूर्ण काम गर्ने व्यक्तिहरू मध्येको एकजना मिलन राई, जसलाई अहिले अघि साथीहरूले चर्चा गर्नुभए जस्तो लामीडाँडाले मात्र होइन, खोटाङ जिल्लाले मात्र होइन, देशभरि मिलन राईका नाममा शोक सभाहरू भइरहेका छन्, सबैले सम्झिरहेका छन्, त्यो मानेमा हामीले गर्व गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी यो शोकको घडीमा भइरहँदा उभिरहँदा पनि हामीले शोकलाई शक्तिमा बदलेर अब हामीले उनले गरेका महत्त्वपूर्ण कामहरूलाई
कुल थाती रहेका कामहरूलाई कसरी पूरा गर्ने भन्ने बाटो बाटो अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। म यहाँ दशरथ भाइलाई देखो स्ट्याटस हेरेपछि मलाई पनि वास्तवमा धेरै कुरा चित्त बुझ्यो। यति उमेरमै 27 वर्षको उमेरमै देशभरि आफूलाई स्थापित गराउन चाहन्छु नै कुरा होइन। पार्टीको लागि त गर्वको विषय हो, परिवारको लागि गर्वको विषय हो, हामी सबैको लागि एउटा गर्वको विषय हो। त्यो स्थितिमा आफूलाई पुर्याउनु भयो। यद्यपि उहाँले हामी के परिकल्पना गर्न सक्छौँ भने उहाँको जुन किसिमको निरन्तरता, जुन किसिमको क्रियाशीलता छ, यसलाई थातिरा यसलाई निरन्तरता दिन सकेको भए, उहाँलाई उहाँ बाँच्नु भएको भए साँच्चै यो मुलुकको एउटा महत्त्वपूर्ण स्थान ओगट्ने सफल व्यक्तिको रूपमा उहाँ स्थापित हुनुहुन्थ्यो भन्ने गरेको मान्छे नै त्यसरी अचानक कल्पनै नगरेको जुन घटनामा पर्दाखेरि सबैलाई स्वाभाविकको दुःख त लाग्छ नै। यद्यपि अब म फेरि पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो शोकलाई शक्तिमा रूपान्तरण गरेर मिलन राईले देखाएका बाटाहरू, मिलन संविधान कार्यान्वयनका लागि जनपरिचालन अभियानमा आदरणीय नेकपा एमाले जिल्ला कमिटीका अध्यक्ष कमरेड बबि चामलिङ, म लगायतका साथीहरू हामी यहाँ आएका थियौँ। त्यो कार्यक्रम यहाँहरूले यति व्यवस्थित गर्नुभएको थियो, मिलन राईको नेतृत्वमा अगुवाईमा सबै साथीहरू यति व्यवस्थित हिसाबले लाग्नुभएको थियो। त्यो व्यवस्थित कार्यक्रम हो। कार्यक्रम भइसके पछाडि बबि कमरेडसँग हामी चर्चा गर्दै आयौँ। वास्तवमा युवा भनेको यो किसिमको हुनुपर्छ। यो सायद नेपालकै नमुना काम साथीहरूले गरिरहनु भएको छ, हामीले साथीहरूलाई प्रोत्साहित गर्नुपर्छ भन्ने छलफल गर्दै गर्दै गयौँ। त्यस्तै गरेर यो अभियानमा हिँड्ने सन्दर्भ उहाँसँग अध्यक्षज्यूसँग हामी ऐसेलु खर्क हुँदै, डुम्रे धारापानी हुँदै, हौचुर हुँदै विभिन्न कार्यक्रममा आउँदाखेरि पटक पटक यो विषयमा हामीले चर्चा परिचर्चा गरेका छौँ। त्यसले हामीले त्यहाँ हाम्रो एउटा समीक्षा पनि भएको थियो कि यो उमेरमै पनि एउटा परिपक्व काम साथीहरूले गरिरहनु भएको छ, त्यसको अगुवाई मिलन राईले गरिरहनु भएको को हामीमाथि चाहिँ थिचोमिचो भइरहेको छ, त्यसको अन्त्य गर्न चाहन्छौँ। यही पुस्ताले हामी अन्त्य गर्न चाहन्छौँ। उहाँले भन्नुहुन्थ्यो यो पुस्ता भनेको हामी विगतमा कसैले रचना गरेको इतिहासलाई पढ्ने पुस्ता मात्र होइन, हामी अब नयाँ इतिहास रचना गर्ने पुस्ता भएको हुनाले यो पुस्ताले अब विगतको जुन किसिमको हामीमाथि भएको अन्याय अत्याचार छ त्यसलाई अन्त्य गराउन चाहन्छौँ र एउटा नयाँ इतिहास रचना गर्न चाहन्छौँ भनेर उहाँले भन्नुहुन्थ्यो। बेलुका सबै साथीहरू, युवा साथीहरूसँग हामी बसेर कुरा गर्दा पनि सबै युवा साथीहरूले त्यो कुरा भन्नु, बाँचिरहने मान्छेको लिस्टमा मिलन राई पर्नुहुनेछ र मिलन राईलाई सदा सदा सम्झिरहने किसिमका त्यो किसिमका कार्यक्रमहरू जो अगुवाई माननीय ज्यूहरूबाट, अगुवाई कमरेडहरूबाट, जिल्ला कमिटीबाट भइरहेको छ त्यसलाई आज सिङ्गो नेकपा एमाले खोटाङलाई वास्तवमा दुर्लभ व्यक्तित्व हामीले पाउनै हासिल गरेर लाभ लिइरहेका सार्वजनिक तहका मान्छेहरू राजनीति गरेर आज मिलनको प्रति इङ्कित गर्न खोजिरहेको छ। म खबरदारी गर्न चाहन्छु, आज यत्रो कार्यक्रममा पनि आएन, हिजो पनि आएन, अरे मलामीमा पनि आएन, हेली आएको पनि देखेन। म ती साथीहरूले राजनीति गरेको हेर्न चाहन्छु, ती साथीहरूलाई म भन्न चाहन्छु, ती मञ्चमा म गएर त्यही ठाउँमा त्यही विद्यालयमा म सबैलाई अमला ठड्याएर झारेर म त्यहाँ कुनै दिन भाषण गर्नेछु, म त्यहाँ कुनै दिन पुग्नेछु, म सम्झिरहेको छु। तर नठानस, आज एक्लो मिलन मात्र हामीले गुमाएको छौँ, हजारौँ लाखौँ मिलनहरू हामी जन्माउनेछौँ। नेकपा एमाले जन्माउनेछ, अखिलले जन्माउनेछ, लामिनारले जन्माउनेछ। भोलि मिलनको सपना साकार गर्नुको लागि हामी कुनै पनि हालतमा त्यस्ता मान्छेहरूलाई छोड्नेवाला छैनौँ, त्यस्तो मान्छेहरूलाई क्षमा गर्ने छैनौँ। मान्छे हो भने कमसेकम सबैको हृदय दुख्नुपर्ने, मिलन गुमाउँदाखेरि सबै रुनुपर्ने, हामी रुयौँ, हामीले धेरै आँसु बगायौँ। आमालाई सबभन्दा ठुलो, बाबालाई सबभन्दा ठुलो चोट परेको छ। मलाई सुनाइरहनु भयो त्यो राम्रो ठाउँ अग्लो ठाउँमा राख्नु लगाएको छु मान्यज्यू, त्यो पछि केही बनाउनु पर्छ है भनेर पार्टी अध्यक्षज्यूले मलाई, बबि चामलिङले भन्नुहुन्थ्यो,